नमस्कार, यो हो टिभी टुडे नेटवर्क सुदूरपश्चिम खबरमा स्वागत छ। म राजेन्द्र भट्ट। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। छाङहरू र तिङ्कर जोड्ने गोरेटो बाटो निर्माण सम्पन्न। मुख्यमन्त्री भट्टद्वारा सोमबार उद्घाटन। भारतीय बाटो प्रयोग गर्नुपर्ने बाध्यताको अन्त्य। कञ्चनपुरको मजगाउँ विमानस्थल सञ्चालनमा सरकारको चासो। प्राविधिक टोलीद्वारा स्थलगत निरीक्षण सञ्चालनका लागि जनप्रतिनिधिहरूको पहल। डोटीको पूर्वी चौकी गाउँपालिकाद्वारा विद्युतीकरण प्राथमिकतामा। 90% क्षेत्रमा बिजुली पुग्यो। एक घर एक धारा कार्यक्रम पनि सञ्चालनमा। डडेलधुरा अस्पतालको भवन निर्माणको काममा तीव्रता। 70% काम सम्पन्न। भवन निर्माण पश्चात सेवा विस्तार गर्न सहज हुने विश्वास। र कैलालीको धनगढीमा सुपथ मूल्य पसल सञ्चालनमा। सस्तो मूल्यमा उपभोग्य वस्तु खरिद गर्न सकिने। माल सामानको अभाव हुन नदिन उचित व्यवस्थापन। It's time for United Cements Break. हरेक निर्माण सामग्रीको महत्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स अब जुट्ने बेला हो। राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। गुणस्तरको नयाँ स्तर। अब सुदूरपश्चिम खबर विस्तारमा। नेपाल सरकारको 1,08,36,000 लागतमा नेपाली सेनाले निर्माण गरेको ब्यासको छाङरू तिङ्गर जोड्ने घाटी बगर क्षेत्रको गोरेटो बाटो सुदूरपश्चिम प्रदेश सरकारलाई हस्तान्तरण गरिएको छ। नेपाली सेनाका प्रवक्ता सन्तोष पल्लव पौडेल, नेपाली सेना सुदूरपश्चिम प्रेतनापति निर्मल कुमार थापा लगायत सैनिक उच्च अधिकारीहरूको सहभागितामा घाटी बगर क्षेत्रमै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले बाटोको उद्घाटन गर्नुभएको हो। बाटो निर्माण सम्पन्न गरेपछि सो क्षेत्रमा आवत जावत गर्न सहज भएको सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टको भनाइ छ। भएको छ र यो सँगसँगै फेरि यो भन्दा यतैपट्टि अझ फेरि केही अप्ठ्यारो ठाउँ छ भन्ने कुरा पनि हामीले सुन्न पायौँ र त्यसको लागि पनि प्रदेश सरकारले पनि पहल गर्छ र छिटोभन्दा छिटो त्यो बाटोलाई पनि अप्ठ्यारो ठाउँहरूलाई सहज बनाउने काममा हामी लाग्छौँ। र यो सँगसँगै अब छाङरुङ जानको लागि जो धेरै अप्ठ्यारामा त्यहाँका जनताहरू छन् त्यसको लागि पनि प्रदेश सरकारले आफ्नो तर्फबाट पनि प्याकेज एउटा बनाएको छ। त्यसलाई पनि हामीले त्यहाँको बाटोको कुरा, त्यहाँको खानेपानीको कुरा, त्यहाँ स्वास्थ्य शिक्षाका कुराहरू जे त्यहाँको ब्यास क्षेत्र जोड्ने तम्बाकु क्षेत्रमा झण्डै 200 मिटर चट्टानी भागमा अझै बाटो बनाउनु पर्ने अवस्था रहेको छ। सो क्षेत्रमा अहिले पैदल हिँड्न सक्ने बाटो भए पनि दीर्घकालीन रूपमा बाटो निर्माण गर्नुपर्ने देखिएको छ। वस्तुभाउ समेत राम्रोसँग हिँड्न नसक्ने तम्बाकु क्षेत्रलाई यस्तै छोडियो भने ब्यासका स्थानीयलाई निकै दुखाउने दार्चुलाबाट निर्वाचित प्रदेश सांसद गेलु सिंह बोहराको भनाइ छ। त्यो बाटोको परिपूर्ति तब हुन सक्छ अथवा उद्देश्य पूर्ति तब हुन सक्छ जब हामीले यो तम्बाकु भन्ने ठाउँमा पनि कमसे कम चाहिने निर्विवाद रूपमा चाहिँ जनावर चाहिने आउन सकोस्। त्यसैले उहाँको पनि बनाइ के छ भने ठिकै हो, हामीले जहाँ अप्ठ्यारो छ त्यहाँ पुग्ने नेपाली सेनाको धर्म पनि हो र विस्फोटक पदार्थ प्रयोग गर्ने ठाउँमा हामी जति प्रयास हुन्छ हामी जहाँ धेरै गर्नुपर्छ त्यसको लागि म तयार छु र सम्भवतः उहाँको भनाइअनुसार म विस्फोटक पदार्थको काम चाहिँ दार्चुला सदरमुकाम खलङ्गादेखि 87 किलोमिटर उत्तरमा रहेको ब्यासको तिङ्कर गाउँसम्म पुग्न दार्चुला तिङ्कर सडकले 47 किलोमिटर सडकको ट्र्याक खोलेको छ। अछामको ठुलासैनमा प्रहरी पोस्ट स्थापना गरिएको छ। जिल्ला प्रहरी कार्यालय अछामका अनुसार मङ्गलसेन नगरपालिका वार्ड नम्बर 6 ठुलासैनमा प्रहरी पोस्ट स्थापना गरिएको हो। सोमबार प्रमुख जिल्ला अधिकारी गोकर्ण प्रसाद उपाध्याय, जिल्ला प्रहरी कार्यालय अछामका प्रमुख प्रहरी नायब उपरीक्षक योगेन्द्र सिंह थापा, वार्ड नम्बर 6 का अध्यक्ष जनकराज भण्डारी, वार्ड नम्बर 7 का अध्यक्ष सिद्धराज ढुङ्गाना लगायतको सहभागितामा एक कार्यक्रमको आयोजना गरी पोस्ट स्थापना गरिएको जानकारी गराइएको हो। सामुदायिक सिकाइ केन्द्रको भवनमा अस्थायी प्रहरी पोस्ट राखिएको ठुलासैनमा काम सुरु गरी
अछाम प्रहरीले अझै सुरक्षालाई सुदृढ बनाउँदै लैजाने जानकारी दिएको छ। लामो समयदेखि बन्द रहेको कञ्चनपुरको मझगाउँ विमानस्थललाई नेपाल नागरिक उड्डयन प्राधिकरणको प्राविधिक टोलीले स्थलगत निरीक्षण गरेको छ। बन्द रहेको विमानस्थलको निरीक्षण गरे पश्चात सञ्चालन गर्न सक्ने सम्भावना रहेको समेत जनाइएको छ। एक रिपोर्ट। असुरक्षाको कारण देखाउँदै सशस्त्र द्वन्द्वकालमा बन्द भएको कञ्चनपुरको मझगाउँ विमानस्थल पुनः सञ्चालन हुने सम्भावना बढेको छ। पछिल्लो समय विमानस्थलको लम्बाई तथा चौडाई नपुग्ने भन्दै केही विवाद आए पनि निरीक्षण गर्न पुगेको प्राविधिक टोलीले भने सञ्चालन गर्न सकिने निष्कर्ष निकालेको छ। अब हामीलाई माथिबाट यहाँ स्टोर निरीक्षण गर्न पठाएको खास कारण के हो भने जग्गा के कति छ, यो हामीले यसमा अहिले फर्स्ट फेजमा चाहिँ 1525 मिटर लम्बाइ र चौडाइ 30 मिटर हुने गरी रनवेको चाहिँ लम्बाइ र चौडाइ त्यस्तै कायम गरेका छौँ। त्यस सन्दर्भमा हामीले चाहिँ एप्रोन चाहिँ 90 मिटर र लम्बाइ र 60 मिटर चौडाइ अनि ट्याक्सीवे चाहिँ 75 मिटर लम्बाइ र 20 मिटर चौडाइको ट्याक्सीवे कायम गरेर बनाउने भनेर इस्टिमेट भइसकेको 37.5 करोडको इस्टिमेट तयार भइसकेको छ। त्यसमा चेक गर्ने सन्दर्भमा यहाँ यसमा स्थलगत निरीक्षण गर्न आएको हो हैन। त्यसमा अहिले स्थलगत निरीक्षण गर्दाखेरि काम चाहिने लगभग फागुनबाट गरिने जस्तो सम्भावना देखिन्छ। बन्द रहेको विमानस्थलको प्राविधिक टोलीले निरीक्षण पश्चात उडान गर्न सकिने जनाएकाले हवाई सेवा सञ्चालन हुने या नहुने भन्ने दुविधा टरेको सुदूरपश्चिम प्रदेशका पूर्व राज्य मन्त्री तथा प्रदेश सभा सदस्य प्रकाश रावलले बताउनुभयो। लामो समयदेखि बन्द रहेको अवस्था हो। यसलाई पुनः सञ्चालन गर्ने कुराहरूमा यसलाई चाहिँ कन्सल्टेन्टले पनि यसको विषयमा पोजिटिभ रिपोर्ट प्राप्त भइसकेको छ र गत वर्ष हामीले यसको चाहिँ फिनिसिङ वायर गर्यौं भने यस वर्ष यसले चाहिँ पिच गरेर सञ्चालन गर्ने कुराका लागि प्रक्रिया अगाडि बढाउने कुराहरूमा संघीय सरकारको नागरिक उड्डयन मन्त्रालयका मन्त्रीज्यूसँग पनि पहल गर्ने भएको छ र अहिले त्यही अनुरूप आज नागरिक उड्डयन प्राधिकरणबाट पनि कन्सल्टेन्ट आउनु भएको छ। उहाँले पनि सबैभन्दा चौडाइ कम भएको एरियामा नाप्दा पनि मापदण्ड पूरा भएको कुरा उहाँले प्रत्यक्ष रूपमा चाहिँ नाप्नु भएको छ। यो हिसाबले हेरिरहँदा अब यसमा कुनै पनि चाहिँ यसको चौडाइको हिसाबले अथवा लम्बाइको हिसाबले नहुने कुरा को पर्खाइ अब सधैँका लागि समाप्त भएको छ। बजेट अभावका कारण विमानस्थल सञ्चालनका लागि दुविधा भए पनि प्राविधिक रूपले सञ्चालन गर्न सकिने सम्भावना पनि देखिएको हुँदा आवश्यक पहल गर्ने यता भीमदत्त नगरपालिकाले जनाएको छ। बजेट कम भयो भन्ने जो भन्नुपर्छ त्यो हामीलाई पनि लागिरहेको छ। तर यद्यपि रातो किताबमा संघ सरकारका तर्फबाट 20 लाख देखिए पनि त्यो अन्तिम विषय त होइन। फेरि पनि अर्थ मन्त्रालयले प्रस्ताव गर्छ, नेपाल सरकारलाई त्यो स्वाभाविक रूपले बजेट छुट्याउनका निम्ति तयारी हुनुहुन्छ। त्यसमा त्यो बजेटलाई अहिले 20 लाख मात्रै गरेर भएन। बिचमा हामीले भीमदत्त नगरपालिका प्रदेश सरकारको तर्फबाट या संघीय मान्यज्यूको तर्फबाट प्रदेश मान्यज्यूको तर्फबाट पनि जुन किसिमको हामीले त्यहाँ बजेटको व्यवस्थापन गर्यौँ र महाकाल नगरपालिकाले पनि योगदान पुर्याएको सन्दर्भ छ। यो कुरा गर्दाखेरि त स्थानीय सरकारहरूको प्रतिबद्धता छ। बन्द रहेको विमानस्थल सञ्चालनमा आउने हो भने कञ्चनपुर जिल्लाको समग्र पर्यटन क्षेत्रसँगै सबै क्षेत्रको विकास हुने देखिन्छ। तसर्थ जिल्लाको पर्यटनको क्षेत्र लगायत विभिन्न क्षेत्रलाई विकास गर्न जति सक्दो विमानस्थललाई छिटो सञ्चालन गरिनु आवश्यक छ। कञ्चनपुरबाट चन्द्रकान्त जोशीको रिपोर्ट। बझाङ्गी एक महिलालाई बलात्कार गरी यातना दिनेलाई कानुनी कारबाही गर्न राष्ट्रिय मानवाधिकार आयोगले माग गरेको छ। राष्ट्रिय मानवाधिकार आयोग सुदूरपश्चिमले सोमबार विज्ञप्ति सार्वजनिक गर्दै बझाङको बुङ्गल नगरपालिकाकी 21 वर्षीय महिलालाई ससुरा र उहाँका सहयोगमा अन्य व्यक्तिले पनि बलात्कार गरेको तथा यातना दिएको भन्दै पीडित महिलालाई न्याय दिन माग गरेको हो। ती महिलाको शारीरिक र मानसिक अवस्था पनि नाजुक रहेको भनिएकाले पीडितको हालको स्वास्थ्य अवस्था तथा घटनाको अनुसन्धानका बारेमा जानकारी गराउन जिल्ला प्रशासन र जिल्ला प्रहरी कार्यालयलाई आयोगले पत्रचार समेत गरेको छ। डोटीको पूर्वी चौकी गाउँपालिकाले 90% क्षेत्रमा विद्युत पुगेको जनाएको छ। गाउँपालिकाका अध्यक्ष दीर्घराज बोगटीले चुनावका बेला प्रतिबद्धता जनाए अनुसार विद्युतीकरणलाई जोड दिएको र गाउँपालिकाको 90% क्षेत्रमा विद्युत पुर्याइसकेको जानकारी दिनुभयो।
पूर्वी चौकीलाई उज्यालो बनाउँछौँ, उज्यालो पूर्वी चौकी हुन्छ भनेर पद बहाली गरेकै दिन मैले असार 22 गतेका दिन यो घोषणा गरेको थिएँ। सोही घोषणा अनुसार पूर्वी चौकीका 7वटा वडामा बिजुली बत्ती बलिसकेको छ र पूर्वी चौकीको 85 देखि 90% भूभागमा बत्ती बलिसकेको छ भने अब 10-15% बत्ती बल्न बाँकी छ र यो 7 वडाका 10-15% लाई हामी 78-79 को बजेटभित्र हाम्रै कार्यकालभित्र यो पुरा कम्प्लिट गर्ने वाचा बन्धन जनतासँग गरेको। समुदाय स्तरमा बजेट परिचालन गरी आर्थिक विकासका कार्यक्रमहरू सञ्चालन गरिरहेको अध्यक्ष बोगटीले जानकारी दिनुभयो। आर्थिक विकासका लागि भएका स्रोत साधनको परिचालन गरी अनुदान, आर्थिक तथा प्राविधिक सहयोग, तालिम लगायतका विभिन्न काम गर्दै आएको अध्यक्ष बोगटीले बताउनुभयो। यो जुन रकम छ, विकासमा लाग्ने रकम छ, त्यो समुदायबाट परिचालन गर्नुपर्छ। समुदायबाट परिचालन गर्दाखेरि त्यहाँ बहुसंख्यक मान्छेहरू रोजगार प्राप्त गर्छन्। त्यो प्राप्त गरेको रोजगारबाट उहाँहरूले आफ्नो समृद्धि र उन्नति गर्न सक्छन् भन्ने उद्देश्यले हामीले चाहिँ अहिले तपाईको विभिन्न ठाउँमा यो बजेटलाई हामीले त्यसरी समुदायमा परिचालन एक घर एक धारा कार्यक्रम अनुसार धारा निर्माण भइरहेको समेत गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले शिक्षा, स्वास्थ्य, बाटोघाटो निर्माणलाई समेत विशेष जोड दिएको छ। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। सुदूरपश्चिममा थप 50 जना कोरोना संक्रमित भेटिएका छन्। यो सँगै प्रदेशमा सक्रिय कोरोना संक्रमितको संख्या 632 नागेको छ। नयाँ थपिनेमा कञ्चनपुरका 6 जना, कैलालीका 33, डडेलधुराका 2, डोटीका 2, दार्चुलाका 2, बैतडीका 2, अछाम, बझाङ र बाजुराका 1-1 जना रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म 7226 जना संक्रमित मुक्त भएका छन् भने प्रदेशमा अझै 700 बढी क्वारेन्टिनमा रहेका छन्। संघीय सरकारको मातहतमा रहेको सुदूरपश्चिम प्रदेशको एक मात्रै डडेलधुरा अस्पतालले सुविधा सम्पन्न भवन पाउने भएको छ। विगत लामो समयदेखि टिनको छाना मुनि सेवा दिइरहेको अस्पतालका लागि 2078 भित्र निर्माण सम्पन्न गर्ने गरी सुविधा सम्पन्न भवन निर्माणको काम भइरहेको हो। एक रिपोर्ट। वर्षौंदेखि टिनको छानो भएको जीर्ण भवनबाट सेवा सुविधा दिइरहेको डडेलधुरा अस्पतालका लागि नेपाल सरकारको आर्थिक सहयोगमा सुविधा सम्पन्न 3 तल्ले भवनको निर्माण हुन थालेको छ। भवन निर्माण भएपछि अस्पतालले दिँदै आइरहेको सेवा प्रभावकारी रूपमा दिनका लागि सहज हुनुका साथै सेवा सुविधालाई विस्तार गर्न सहज हुने डडेलधुरा अस्पताल विकास समितिका अध्यक्ष करुणाकर ओझाले बताउनुभयो। यो निर्माण भइसकेपछि यहाँको चाहिँ यो एउटा अस्पताल जो संघीय सरकारको मातहतमा रहेको अस्पताल सुदूरपश्चिममै एउटा मात्रै अस्पतालको रूपमा रहेको अस्पतालले लक्षित गरेको जो एउटा सेवा छ त्यो सेवालाई प्रभावकारी रूपले यो भवन हामीले तयार गरिसकेपछि सेवाहरू प्रभाव गर्न सकिन्छ भन्ने हो। अस्पतालको मुख्य समस्या भनेको ठाउँको अभाव हुँदा विशेषज्ञ सेवा, आइसोलेसन, अपरेसन थिएटर, डायलासिस सेवा दिन नसकिएको हुँदा भवन निर्माण भएपछि सबै सेवा विस्तार गर्ने योजना रहेको डडेलधुरा अस्पतालका निमित्त प्रमुख डाक्टर जगदीश चन्द्र विष्टले जानकारी दिनुभयो। हाम्रो मुख्य च्यालेन्ज अथवा समस्या नै अहिले ठाउँको अभाव भएर भएको छ हैन। हाम्रो अस्पताल चाहिँ केन्द्रीय स्तरको संघीय अस्पताल जुन अहिले यो आर्थिक वर्षमा 500 बेडमा स्तरोन्नति गर्ने कार्यक्रम समेत स्वीकृत भइसकेको अवस्थामा हामीले बेड संख्या थप्नलाई अथवा विशेषज्ञ सेवा थप्नलाई, वार्डहरू थप्नको लागि, अपरेसन थिएटरहरू थप्नको लागि, आइसियु एक्सपान्सनको लागि, डायलासिस जस्ता अन्य सर्भिसहरू सुरु गर्नको लागि यी सेवाहरू हामी निकट केही समयमै सुरु गर्न सक्ने अवस्थामा हुन्थ्यौँ। तर अहिले सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ ठाउँको अभाव भएको छ र अहिले एउटा नयाँ बिल्डिङ 100 बेडको पहिला उपक्षेत्रीय हुँदाखेरि चाहिँ 100 बेडको अस्पताल दरबन्दी संरचना स्वीकृत भएको थियो र 100 बेडको अस्पताल चाहिँ निर्माणाधीन छ र त्यो काम एकदम द्रुत गतिमा भइरहेको छ। 2075 साल पौषमा सम्झौता भएको नयाँ भवनको तुलनात्मक काम भने 70% भन्दा बढी निर्माणको काम सम्पन्न भइसकेको छ।
लकडाउनका कारण केही समस्या भए पनि निर्धारित समय अगावै अस्पताललाई हस्तान्तरण गर्ने कम्पनीका टेक्निकल इन्चार्ज रमेश केसीको भनाइरहेको छ। सम्झौता 75 साल पुसमा भएको हो। 75 पुसमा यो प्रोजेक्ट सिद्ध्याउने टाइम फ्रेम 3 वर्षको टाइम फ्रेममा चाहिँ हामी सिद्ध्याएर हस्तान्तरण गर्नुपर्ने ह्यान्डओभर गर्नुपर्ने काम गर्नाले अब स्ट्रक्चरको पार्टमा हामी 70% को आसपासमा चाहिँ हामी स्ट्रक्चरको पार्ट सिद्धिसकेको छ र फिनिसिङ पनि केही पार्टमा वालहरूको काम। करिब 25 वर्ष पहिले निर्माण गरिएको टिनको छानो भएको भवन हुँदा अस्पतालका सेवा सुविधा सञ्चालन गर्नका लागि समस्या भइरहेको छ भने अस्पतालको वार्डमा पानी चुहिँदा बिरामीलाई शास्ति हुने गरेको छ। 3 वर्षमा निर्माण सम्पन्न गर्ने गरी सम्झौता भएको भवनको लागत मूल्य अभिवृद्धि कर सहित 29 करोड 87 लाख रुपैयाँ रहेको छ। डडेलधुराबाट हरिश चन्दको रिपोर्ट। आवाज सोमबार अन्तर्राष्ट्रिय शिक्षक दिवस नेपालमा पनि मनाइएको छ। कुनै पनि देशको शैक्षिक प्रणालीले त्यस देशको भविष्य निर्धारण गरेको हुन्छ। शिक्षकहरूलाई परिवर्तनका संवाहक समेत मानिन्छ। शिक्षण पेशालाई सम्मानित पेशाको रूपमा लिइन्छ। देशको भविष्य निर्धारण गरिरहेका शिक्षकहरूको समस्या, चुनौती र व्यवस्थापनका लागि सरकारले के गर्नु पर्ला भनेर हामीले केही शिक्षकहरूलाई सोधेका छौं। सार्वजनिक शैक्षिक नीति अन्तर्गत चलिरहेका विद्यालयहरू छन्, ती नितान्त संस्थाहरूले संस्थागत ढङ्गले नै शिक्षकहरूको जीवनको प्रत्याभूति लिनुपर्छ र कतिपय कुराहरूमा यसमा कसैको लापरवाही पनि हुन सक्छ। कतिपय सञ्चालकहरू इमानदार नहुन पनि सक्छन्। त्यस्तो अवस्थामा सरकारले चाहिँ कुनै पनि कामदारको यो शिक्षक आज अलिकति यो शिक्षकसँग जोडिएकाले शिक्षासँग केन्द्रित रह्यौँ। कुनै पनि सेक्टरमा काम गर्ने श्रमजीवीहरूलाई सरकारले आफैले त त्यो भुक्तानी त गर्न नसक्ला, जिम्मा लिन नसक्ला, तर त्यसको दायराभित्र ल्याउने काममा चाहिँ सरकारले सहयोग गरिदिन सक्छ। राज्य भनेको सबै नागरिकको अभिभावक हो। राज्यको अभिभावक सरकार भइसकेपछि निजी सेक्टरलाई पनि उसले नियमहरू बनाएर कामदारहरूको सुरक्षाको चाहिँ जिम्माका लागि चाहिँ राज्यले नै यसमा पहल गरिदिनुपर्छ, नियम बनाइदिनुपर्छ, पारिश्रमिकहरू तोकिदिनुपर्छ र यसरी हामी नियुक्ति भयौँ, हामी पनि प्रक्रिया पुऱ्याएरै नियुक्ति भएर आएका छौँ र उहाँहरूलाई त्यो पेसामा गएको 1 वर्षपछि उहाँलाई प्रक्रिया पुऱ्याएर उहाँलाई चाहिँ स्थायी दरबन्दीमा लैजाने, त्यो राज्यका हरेक क्षेत्रमा तपाईँको के अरे जनयुद्धको बेला खास गरी अहिले जुन के अरे सेना जनयुद्धमा चाहिँ सेनाको रूपमा रहनुभयो, उहाँले 2-4 वर्ष जनयुद्ध लड्नुभयो, उहाँलाई व्यवस्थापन गरियो। तर हामी दशकौँदेखि यो सेवामा छौँ, यो पेसामा छौँ, तर हाम्रा बारेमा हामीले चाहिँ हाम्रा आवश्यकताहरू र आधारभूत मागहरूको पनि सुनवाई हुनुपर्छ भन्दा पनि आज राज्यसँग हाम्रो पनि लडाइँ भइरहेको छ। राज्यले हामीलाई प्रक्रिया पुर्याएर हामीलाई पनि एक प्रकारको जुन प्रक्रिया पुर्याओस्, राज्यले आफ्नो तर्फबाट एउटा चाहिँ नीति ल्याओस्, हामीलाई शिक्षकहरूलाई अथवा हामी यसमा क्यापेबल छैनौँ, हामी अयोग्य नै हौँ भनेको हामीलाई विदा गरिदियोस्, त्यो हाम्रो माग हो। नेपाली शिक्षकहरूको हिसाबले हेर्नुहुन्छ भने यहाँ 18औं प्रकारका शिक्षकहरू हुनुहुन्छ। सामुदायिक विद्यालयमा त्यही किसिमको शिक्षक र संस्थागत विद्यालयमा पनि अझ झन् त्यहाँ त झन् हजुरको संस्थागतमा त अलग अलग वेतन छ। कुरा के हुन्छ भन्नुहुन्छ भने चेतना वाहक गर्ने व्यक्तिले आफ्नो जीविकोपार्जन हुने खालको चाहिँ वेतन पनि हुन जरुरी हुन्छ। भलै विगतका दिनहरूलाई हेर्दा त नेपाली शिक्षकहरूको केही तलब सुविधाहरू बढेको त छ, तर अहिलेको समय परिस्थिति अनुसारको उसको जीवन निर्वाह हुने खालको चाहिँ सुविधाहरू छैन, जसले गर्दा कतिपय शिक्षकहरू अब आफ्नो पेसामा मात्रै चाहिँ एकतर्फी नभएर अब विभिन्न किसिमका चाहिँ अवसरहरू अरू व्यवसायहरूको खोजी गरेको पनि हामी भेटाउँछौँ। किनकि उसको न्यूनतम जीवन निर्वाहको लागि पनि त्यो सरकारले तोकेको वेतन छ त्यसले उसको गुजारा नहुने, जसले गर्दाखेरि अरू व्यवसायहरू खोज्न पर्ने स्थिति छ। पहिलो नम्बरमा राज्यले चाहिँ जीविकोपार्जन हुने खालको चाहिँ वेतनको व्यवस्था गर्नु पर्यो र शिक्षकलाई आफ्नो पेसाप्रति वफादार बनाउनको लागि अरू कुनै पनि चाहिँ गर्नु राजनीतिको मलाई लाग्छ राजनीतिमा पनि मुचिन दिनु हुँदैन।
पेसा हो, शिक्षक एउटा चाहिँ पेसा हो। त्यसैले यसरी चाहिँ राज्यले सम्मान गर्न सक्यो र टिचरको गरिमा बढाइदिन सक्यो, अपनत्व गराउन सक्यो भने यो पेसा मर्यादित हुन्छ। र पढाउँछ तपाईँको छोराछोरीको औषधि उपचार सरकारले गर्छ भनेर सरकारले यदि हाम्रा छोराछोरीको शिक्षा, हाम्रा छोराछोरीको स्वास्थ्य सरकारले जिम्मा लिन्छ र हामीलाई उचित किसिमको सबै शिक्षकलाई एउटै श्रेणीमा राखेर महिला पुरुष भए पनि अन्य सबै तुलनाको रूपमा समान स्यालेरी बनाउने हो भने, उचित किसिमको दक्षिण एसियाको रूपमा टपमा पुग्न सकेन भने पनि बिस्तारै बिस्तारै बढाउँदै लैजाने हो भने तब मात्र ती शिक्षकहरू सक्रिय भएर अन्य कामहरू छोडेर पढाइमा लाग्न सक्छन्। विद्यार्थीको बालबालिकाको भविष्यको लागि उनीहरू अध्ययन अनुसन्धानमा लाग्न सक्छन्, नयाँ कुनै योजना बनाउन सक्छन्। अन्यथा यो तलबको कारणले यही शिक्षकहरूले चाहिँ पढाउने काममा अथवा अध्ययन गर्नुपर्ने काममा बाहिरको घाँस दाउरा गर्नुपर्ने, कुनै अरू व्यवसाय गर्नुपर्ने भएको कारणले यहाँ केही बाधा सिर्जना भएको छ। यसमा सरकारले सबैलाई समान किसिमको व्यवहार खाना लाउन पुग्ने गरी तलबको व्यवस्था गर्न सक्यो भनेपछि अनि शिक्षकहरूलाई अर्डर गर्न, निर्देशन दिन र आदेश पालना गर्न र काम नगर्नेलाई कारवाही गर्न पनि सजिलो हुन्छ। त्यसैले समान शिक्षकलाई, समान पदको शिक्षकहरूलाई समान किसिमको ज्याला दिनुपर्छ। तर कसैले चाहिँ 3000मा, कसैले 40,000मा जो तलब खाने सिस्टम छ त्यसको चाहिँ दुई किसिमको जो तरिका छ यसलाई चाहिँ अन्त्य गरी सरकारले पूर्ण रूपमा जिम्मा लिनुपर्छ। अनि मात्रै सरकारले यसलाई कार्यान्वयन गर्न सक्छ भन्ने लाग्छ। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब आर्थिक खबर। दशैं, तिहार तथा छठ पर्वलाई लक्षित गर्दै धनगढीमा सुपथ मूल्य पसल सञ्चालनमा आएको छ। मङ्सिर 6 गतेसम्मका लागि सुपथ मूल्य पसल सञ्चालनमा आएसँगै उपभोक्ता हर्षित समेत भएका छन्। सरकारले चाडबाडको समयमा आम उपभोक्तालाई राहत दिने उद्देश्यले सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको हो। बजारमा महँगी बढ्दै जाँदा सुपथ मूल्य पसलबाट सस्तो मूल्यमा उपभोग्य वस्तु किन्न पाउँदा उपभोक्ता हर्षित भएका छन्। अहिले चिनी हामीले बजारमा 90 रुपियाँ हाल्नुपर्छ, अब यहाँ 70 रुपियाँ भन्ने सुनेको छौँ होइन, तर अहिले पाइएन, भोलि पाउला। त्यही भएर राम्रै छ, राम्रो छ। नुन लिएर गएर चिनी अलि पाइएन, अनि मैले डिभिजन लिएर गएको छु साग तरकारी रोप्नुलाई होइन, काउली, बन्दा अनि चम्चो, मेथी लिएर जाँदैछु। सुपथ मूल्य पसलबाट उपभोक्ताले सामान किन्ने मात्रै नभएर बेच्ने पनि गरेको साल ट्रेडिङ कर्पोरेसन कार्यालय धनगढीका नायब महाप्रबन्धक केशव प्रसाद पाण्डेले बताउनुभयो। चिनी आउँदैछ, चिनी यहाँ आइपुगेपछि अनि यो कारोबार पनि वृद्धि हुन्छ। यो बाहेक हामीले यो सुपथ मूल्य पसलबाट चाहिँ चिउरा, त्यसपछि चामल, अनि साबुन, सेनिटाइजर लगायत अरू खाद्यान्नहरू पनि हामीले वितरण हामी गर्छौँ। र स्थानीय उपभोक्ता जसले उत्पादन गर्नुहुन्छ उहाँहरूले पनि यहाँ ल्याएर वितरण गर्न चाहनुहुन्छ भने उहाँहरूलाई चाडपर्वको समयमा सुपथ मूल्य पसलमा माल सामानको अभाव हुन नदिन उचित व्यवस्थापन गरिएको खाद्य संस्थान धनगढीका प्रमुख अनिल कुमार श्रेष्ठले बताउनुभयो। वृद्धि गर्ने जसो प्रक्रिया देखिन्छ त्यसलाई निश्चय गरेर पनि सरकारले पनि जस्तो सालगढीमा जस्तै नेपाल खाद्य संस्थानबाट पनि आफ्ना उपज जति छन् खाद्य वस्तुहरू तिनीहरूलाई सहुलियत दरमा बजारमा जाओस् र जसले गर्दा बजारको मूल्य वृद्धिहरूमा नआओस्, कृत्रिम अभाव नहोस्, त्यो सम्बोधन गर्नलाई पनि अहिले हामीलाई सहुलियत मूल्यको लागि भनेर करिब 1200 क्विन्टल हामीलाई स्वीकृत भइरहेको छ। र यस वर्ष सुदूरपश्चिमका अन्य जिल्लाहरूमा भने सुपथ मूल्य पसल सञ्चालनमा आएका छैनन्। अब खेल खबर। कोभिड-19 संक्रमणको जोखिमका कारण धनगढीमा आयोजना हुँदै आएको धनगढी प्रिमियर लिग DPL क्रिकेट प्रतियोगिता यस वर्ष पूर्व निर्धारित मितिमा आयोजना नहुने भएको छ। एकाडेमीले कार्तिक 8 देखि 24 गतेसम्म प्रतियोगिताको मिति तय गरेको थियो। आयोजक धनगढी क्रिकेट एकाडेमीले कोरोनाको जोखिमका कारण पूर्व निर्धारित मितिमा प्रतियोगिता आयोजना गर्न असम्भव नभएको प्रेस विज्ञप्ति मार्फत जानकारी गराएको छ। प्रतियोगिता आयोजना हुने नयाँ मिति यथाशीघ्र घोषणा गरिने विज्ञप्तिमा जनाइएको छ। प्रतियोगिता सुरु भएसँगै देशमा पहिलो पटक विभिन्न शहरको टिम सहितको फ्रेन्चाइज क्रिकेटको अवधारणा सुरुवात भएको थियो।
सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। छाङहरू र तिङ्गर जोड्ने गोरेटो बाटो निर्माण सम्पन्न। मुख्यमन्त्री भट्टद्वारा सोमबार उद्घाटन। भारतीय बाटो प्रयोग गर्नुपर्ने बाध्यताको अन्त्य। कञ्चनपुरको मजगाउँ विमानस्थल सञ्चालनमा सरकारको चासो। प्राविधिक टोलीद्वारा स्थलगत निरीक्षण। सञ्चालनका लागि जनप्रतिनिधिको पनि पहल। डोटीको पूर्वी चौकी गाउँपालिकाद्वारा विद्युतीकरण प्राथमिकतामा। 90% क्षेत्रमा बिजुली पुग्यो। एक घर एक धारा कार्यक्रम पनि सञ्चालनमा। डडेलधुरा अस्पतालको भवन निर्माणको काममा तीव्रता। 70% काम सम्पन्न। भवन निर्माण पश्चात सेवा विस्तार गर्न सहज हुने। र कैलालीको धनगढीमा सुपथ मूल्य पसल सञ्चालनमा। सस्तो मूल्यमा उपभोग्य वस्तु खरिद गर्न सकिने। माल सामानको अभाव हुन नदिन उचित व्यवस्थापन। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म राजवेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे एसडी हेर्दै गर्नुहोला। नमस्कार।